यो फोटोलाई देखेर तपाईहरु सबैको मनमा पृथक पृथक विचार आएको होला। तर यस फोटोको सत्यता जानेपछि तपाईको आँखा रसाउन सक्छ। यो फोटो युरोपको एक पेन्टर मिरी लोले बनाएका हुन्। युरोपको एक देशमा एक मान्छेलाई भोकै मार्नेको सजाय मिल्यो। उसलाई एक जेलमा बन्द गरियो। सजाय यस्तो थियो कि जबसम्म उसको मृत्यु हुँदैन तबसम्म उसलाई भोकै राख्ने। उसले भोको पेट कैद सजाय कष्ट साथ गुजारिरहेको थियो। त्यसै क्रममा उसकी छोरीले आफ्नो बाबुसँग भेट्नको लागि सरकारसँग अनुरोध गरिन् र उनी हरेक दिन आफ्नो बाबुसँग भेट गर्न थालिन्। उनलाई भेट्ने स्वीकृति दिनुभन्दा पूर्व उनको खोजतलास हुने गर्थ्यो। कुनै खाने सामग्री लान बन्देज थियो। आफ्नो बाउको त्यो हालत देखेर आफ्नो बाउलाई जिउँदो राख्नलाई आफ्नो दुध पिलाउन थालिन्। जब धेरै दिन बितिसक्दा पनि त्यो मान्छे नमरेपछि जेलरहरू अचम्म परे र त्यो केटीमा कडा नजर राख्न थाले। एक दिन बाउलाई आफ्नो दुध पिलाउँदै गर्दा पक्राउ गरेपछि मुद्दा चल्यो। सरकारले पूर्व फैसलाबाट हटेर भावनात्मक फैसला सुनायो र उनीहरू दुवैलाई सम्मानका साथ छाडिदियो। यो पेन्टिङ युरोपको सबैभन्दा महँगो पेन्टिङ हो। नारी कुनै पनि रूपमा होस्, चाहे आमा हुन्, चाहे छोरी, चाहे पत्नी, चाहे दिदीबहिनी हुन्, हरेक रूपमा ममताको खानी हो नारी। दर्शकहरू, तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले अहिले कुन ठाउँबाट हेर्दै र सुन्दै हुनुहुन्छ? कृपया तलको कमेन्ट बक्समा लेखिदिनुहोला। धन्यवाद। Let's go, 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 let's go